राष्ट्रको शान हाम्रो किसान। नमस्कार। किसान टेलिभिजनमा कृषि बहस कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता गोमा पाण्डे उपस्थित भइसकेको छु। यो कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम हो। यस कार्यक्रममा तपाईहरूले विभिन्न कृषि क्षेत्रमा कार्यरत भइरहनुभएका किसान र यहाँ ठुला व्यक्तित्वहरूलाई पनि हामीले निम्ताउने गरेका छौँ। र आज भने हामीसँग हुनुहुन्छ नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय युवा तथा साना व्यावसायिक स्वरोजगार कोष सचिवालयका कार्यकारी निर्देशकज्यू हुनुहुन्छ विश्वमोहन अधिकारी हो। उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सर, के गर्दै हुनुहुन्छ? हुन त म व्यक्तिगत रूपमा ब्याङ्किङ सेक्टरबाट 24-25 वर्ष ब्याङ्किङ सेक्टरमा काम गरेर ब्याङ्कबाट रिटायर भइसकेपछि हजुर अहिले यो सरकारी क्षेत्रमा नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत युवा तथा सानो व्यवसाय स्वरोजगार कोषको यो फ्री कम्पिटिसनबाट कार्यकारी निर्देशकको रूपमा भर्खर विगत 3 महिनाबाट कार्यरत छु। हजुर, मलाई जान्न मन लाग्यो युवा स्वरोजगार भनेर, हैन? यसको बारेमा अलिकति जानकारी गराइदिनुस् न। के काम गर्छ यसले? धन्यवाद। युवा स्वरोजगार कोष, हजुर हजुर, अब यसलाई सरसर्ती युवा स्वरोजगार कोष भनिन्छ। यो नेपाल सरकारले देशमा जुन बेरोजगारको व्यापकता छ र यङ जेनेरेसनहरू हामीसँग भएको बोनस पपुलेसन यङ जेनेरेसनहरू विदेश मात्रै जाने र विदेशमा गएरै केही हुन्छ भन्ने मान्यतालाई केही रूपमा भए पनि त्यसलाई घटाउनको लागि स्वदेशमै स्थानीय स्रोत र साधनको उपयोग गरेर स्वदेशमै स्वरोजगार सिर्जना गर्ने उद्देश्यले नेपाल सरकारले 2065 सालमा युवा तथा सानो व्यवसाय स्वरोजगार कोष स्थापना गर्यो र आजसम्म युवा तथा साना व्यवसाय स्वरोजगार कोषले नेपाल सरकारले दिएको लक्ष्य हासिल गर्ने गरी सकेसम्म नेपालीहरूलाई नेपालमै रहेर साना तथा मझौला पेसा व्यवसाय गर्नको लागि फन्डिङ र अन्य सर्भिसहरू दिएर सेवा गरिरहेको अवस्था छ, जस अन्तर्गत हालसम्म 81,000 नेपालीहरूलाई स्वरोजगार सिर्जना गरेको अवस्था छ। जस्तै हजुरले भन्नुभयो मझौला साना तथा मझौला कार्यक्रमहरू गरिरहनु भएको छ अहिले। हजुर, युवाहरूको लागि। तर त्यसले चाहिँ कतिको टेवा पुगेको छ? यस्तो छ, नेपालमा प्रत्येक वर्ष 5 लाख युवाहरू श्रम बजारमा आउँछन्। नेपालको युनिभर्सिटी भनेको बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा तपाईँ हामी सबैले भन्छौँ र ती 5 लाख मानिसहरूलाई सबैलाई सम्बोधन गर्न युवा तथा साना व्यवसाय स्वरोजगार कोषले सक्दैन। उदाहरणको रूपमा यस आर्थिक वर्ष 78-79 नेपाल सरकारले 12,000 नेपालीहरूलाई स्वरोजगार बनाउने जिम्मेवारी हामीलाई दिएको छ। जुन जिम्मेवारी वहन गर्दै हामी सरकारले दिएको लक्ष्य हासिल गर्ने क्रममा छौँ। तर देशभरिमा जुन समस्या छ, अब अहिले कोभिड-19 पछाडि नेपालको गरिबको सङ्ख्या बढेर गयो। 18%बाट 22% पुगेको अवस्था छ र अहिले पछिल्लो समयमा विदेश जानको लागि सबैलाई थाहा भएकै कुरा हो, 1400-1500 मान्छेहरूले श्रम कार्यालयमा इजाजत लिने क्रममा छन्। विगतमा जस्तै अब फेरि पनि पर डे 1800-2000 मान्छेहरू विदेश जान सक्ने सम्भावना छ। यसलाई केही भए तापनि केवल 12,000 मानिसहरूलाई भए पनि स्वरोजगार सिर्जना गर्नको लागि नेपाल सरकारले हामीलाई जिम्मेवारी दिएको छ। सोही अनुरूप हामीले काम गरेका छौँ र फर्स्ट क्वार्टरमा हामीले लक्ष्य हासिल गरिसकेको अवस्था र सेकेन्ड क्वार्टर अथवा हाफ इयर इन आउँदैछ, यसमा पनि हामी त्यो लक्ष्य हासिल गर्ने तयारीमा छौँ। जहाँसम्म लाग्छ लक्ष्य हासिल गर्न सक्छौँ। अहिले जुन युवा अब त्यत्रा रेन्जमा युवा किसानहरू बाहिर जाँदैछन्, किसानका छोराछोरीहरू, तिनीहरूलाई यहीँ केही गरेर व्यावसायिक रूपमा के गरेर चाहिँ बस्न सक्ने वातावरण बनाउन सक्नुहुन्छ? युवा स्वरोजगार भनेर नाम चाहिँ छ, हैन? अवश्य के गर्न सकिन्छ? यसमा के छ, विडम्बना के छ भने नेपाल कृषि प्रधान मुलुक भनिन्छ हो। 65 देखि 68% नेपालीहरू किसान छन् भनिन्छ। अनि देशको कुल ग्राहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 27% छ भनिन्छ। तर जुन नेपाल सरकारले अहिले जेठ 15 गते वार्षिक बजेट ल्याउने संविधान नै तोकेको हुनाले वार्षिक बजेट आउँछ। बजेटमा केवल 3.2% मात्र कृषि क्षेत्रको लागि छुट्याइएको छ। हामी भन्छौँ 65% नेपालीहरू किसान छन्,
जिडिपीमा एग्रो सेक्टरको कन्ट्रिब्युसन 27% छ भन्छौँ, तर बजेट एलोकेसन 3.2% गरेका छौँ। यसले गर्दा हामीले के देखिन्छ भने हामी नेपालीहरू साँच्चीकै किसानप्रति सचेत छौँ, किसानको वृद्धि विकास गर्नको लागि हामी सचेत लागेका छौँ। ती 65% नेपालीहरूलाई विकसित गर्न सकिएन, उनीहरूको आय स्रोत वृद्धि गर्न सकिएन भने त कसरी देशको आर्थिक विकास हुन्छ, कसरी नेपालीहरूले रोजगारी पाउँछन्। र म यसले के गर्न कम्तीमा पनि डबल डिजिटमा कृषि क्षेत्रमा बजेट एलोकेसन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म त्यसको लागि हामीले भर्खर मात्र 1 महिना अगाडि नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हाम्रो मन्त्रालयको तर्फबाट ब्रिफिङ गर्ने क्रममा पनि मैले यो कुरा राखेको थिएँ। हामी समग्र कृषि क्षेत्रको विकास गर्ने भन्छौँ। कोभिड-19ले विदेशबाट स्वदेश फर्केका ती नेपालीहरू, कोभिड-19ले सहरबाट गाउँ छिरेका ती नेपालीहरूलाई हामीले गाउँमै राख्न सकेनौँ, देशमै राख्न सकेनौँ र कृषि क्षेत्रसँग आबद्ध गराउन सकेनौँ, उत्पादनसँग उनीहरूलाई जोड्न सकेनौँ। अनि कसरी स्वरोजगार सिर्जना हुन्छ? होइन, पढेर जुन डिग्री हासिल गरेका किसानका छोराछोरीहरू छन् नि, हो उनीहरूलाई सहुलियत रूपमा ऋण मात्रै दिए पनि त उहाँहरू यहीँ बसेर केही गर्न सक्थे नि, होइन र? अब हजुर त बैंकमा काम गरेर होइन पोख्त भएर यहाँसम्म आइसक्नु भएको छ। के छ यो अवस्था? मैले बुझेअनुसार नेपाल सरकारको बैंक नेपाल राष्ट्र बैंक हो। नेपाल राष्ट्र बैंकले पनि कृषि क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूलाई कम्तीमा 10% लगानी गर्नुपर्छ भनेर निर्देशन जारी गरेको अवस्था छ। त्यसै गरी नेपाल सरकारका विभिन्न मन्त्रालयहरू मार्फत पनि कृषि क्षेत्रको विकास गर्नको लागि, उहाँलाई स्वरोजगार सिर्जना गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको अवस्था छ। र ती कार्यक्रमहरू कार्यक्रमकै लागि, ती कार्यक्रमहरू नीति निर्माणको लागि, ती कार्यक्रमहरू सोकेसमा देखाउनको लागि, तर ती कार्यक्रमहरू किसानको हकीको लागि हुन सकेनन्। ती कार्यक्रमहरू ती किसान जसले निर्वाहमुखी कृषि पेसा अपनाएका छन् उनीहरूलाई व्यवसायीकरण गर्ने, उनीहरूलाई आधुनिकीकरण गर्ने र कृषि क्षेत्रमा व्याप्त जुन देखिएको छ बिचौलियापन, जुन बिचौलियापन देखिएको छ त्यसलाई मिनिमाइज गर्नको लागि, यसलाई पुरै निमिट्याउन पार्न सकिँदैन। त्यो बिचौलियापनलाई मिनिमाइज गर्नको लागि पनि नेपाल सरकारले जुन रोल प्ले गर्नु पर्थ्यो त्यो गर्न नसकेको मलाई महसुस भएको छ। त्यस्तै गर्न सकेका छैन सर अहिलेसम्म नि। हुन्छ नि बिचौलिया जुन किसानहरूले उत्पादन गर्छन्, बिचौलिया भन्छन् होइन, बिचौलिया नहुने हो भने पनि किसानले खेती गरेर त कुनै अर्थ रहँदैन जस्तो लाग्छ मलाई पनि, होइन? जुन बिचौलियालाई निमिट्यान्न पार्नको लागि चाहिँ के गर्न सकिन्छ यो विषयमा चाहिँ अलिकति जान्न मन लागेर। मलाई लाग्छ बिचौलियालाई निमिट्यान्न पार्न सकिँदैन, उनीहरू मिडिएटर हो, मिडिएटर चाहिन्छ। तर हाम्रो अवस्था कस्तो छ भने चितवनमा उत्पादन भएको गाजर किसानले प्रति केजी 15 रुपियाँमा बिक्री गर्छ र काठमाडौँमा त्यो गाजर जो हामी उपभोक्ता छौँ हामीले खरिद गर्दा त्यसलाई नट लेस देन 85-90 रुपियाँ तिर्नुपर्छ। जुन यो बिचको ग्याप बिचौलियामा गएको छ नि त्यो लिमिट हुनु हुँदैन भन्ने हो। अब अहिले हामी नेपाल सरकारले प्राइभेटलाइजेसन फलो गरेको छ, लिबरलाइजेसन फलो गरेको छ, ग्लोबलाइजेसन फलो गरेको छ। यो अवस्थामा विदाउट मिडिएटर हामीले केही पनि गर्न सक्दैनौँ। तर त्यो मिडिएटरले यसरी 15 रुपियाँको गाजरलाई 85-90 रुपियाँ लिने गरी जानु भएन। यसको लागि फर्दर टाइमिङ केही समयको लागि नेपाल सरकारले के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने किसानहरू ढुक्क भऊ, तिमीहरू वस्तुहरू उत्पादन गर, त्यसको बजारको जिम्मेवार सरकार छ। हामी तिमीहरूले उत्पादन गरेको वस्तुहरू हामी खरिद गरिदिन्छौँ र तिमीहरूलाई उचित मूल्य दिन्छौँ भनेर केही समय नेपाल सरकारले कम्तीमा 5 वर्ष यो उनीहरूलाई आश्वस्त पार्नुपर्ने अवस्था छ। तर दुःखको कुरा के छ भने गत आर्थिक वर्ष 77-78 मा मात्र नेपालले करिब 2.5 खरब कृषिजन्य पदार्थको आयात गर्यो। हाम्रो बजेट त्यही 14-15 खरबको छ। कृषि प्रधान मुलुक हामीले 2.5 खरबको कृषिजन्य पदार्थ आयात गर्यौँ। अब यसले कसरी हामी ती किसानहरूलाई विकसित गर्न सक्छौँ, हाम्रो बजेट कसरी त्यहाँ एलोकेट गर्न सकिन्छ। र अर्को कुरा फेरि यसरी भनिरहँदा के छ भने हामी किसानहरू पनि म किसान हुँ भनेर गर्व गर्ने गरी हामी हिँड्नु पर्यो।
म कोही किसान छ भने उसले आफ्नो परिचय दिने क्रममा म किसान हुँ भने उसले गर्वका साथ भन्न सक्दैन। त्यो वातावरण सिर्जना नेपाल सरकारले गरिदिनुपर्छ। अब हामी जस्ता नेपाल सरकारका विङ्सहरू हामीहरूले के गर्नुपर्छ, ती किसानहरूलाई सपोर्ट हुने गरी हाम्रो फङ्सनिङहरू गर्नु पर्यो। अब म युवा स्वरोजगार कोषको कार्यकारी निर्देशकको हैसियतले म के कुरा भन्छु भने युवा स्वरोजगार कोषले जति लगानी गर्छ, लगानीको 60% प्रोडक्सन सेक्टरमा, अझ कृषि क्षेत्रमा लगानी गर्नुपर्छ हामीले भनेका छौँ। उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ भनेका छौँ। र ट्रेडिङमा र अन्य क्षेत्रमा 40%, उत्पादनशील सेक्टरमा 60% प्लस लगानी गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसरी लगानी गरेका छौँ र पो हामीले वर्षमा 12,000लाई स्वरोजगार बनाउन सकेका छौँ। यसै गरी जुन देशमा 3 तहका सरकार छन्, ती 3 तहका सरकारमा किसान बुझ्ने, किसानको मर्का बुझ्ने, उनको प्रोडक्सन बुझ्ने र बिचौलियापनलाई केही मिनिमाइज गरेर किसानहरूलाई रिकगनाइज गर्ने गरी वातावरण सिर्जना गर्न सकियो भने अझै पनि हामी कृषि प्रधान मुलुक भनेर बडो उत्सवका साथ जान सक्छौँ। जसरी हामीले भर्खर मात्र मासु र अन्डामा आत्मनिर्भर हुन सक्यौँ, अब फेरि दुध र माछामा आत्मनिर्भर हुने प्रक्रियामा छौँ। यसै गरी लक्ष्य लिएर अगाडि गयो भने हामीले यो एचिभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ। होइन मैले कुरा के गर्न खोजेँ भने 2 अर्बको 2.5 अर्बको त्यत्रो आयात हुन्छ भने हाम्रा युवा किसानहरू जुन विदेश पलायन भइरहेको छन्, ती युवा किसानका छोराछोरीहरूलाई यहीँ रोकेर अहिले यो ठुल्ठुला हाउजिङहरू भयो, प्लटिङहरू भइरहेछ जग्गाहरू होइन, त्यसलाई रोकेर पनि हामीले कृषि खेती गर्न सक्छौँ कि सक्दैनौँ? के छ अहिले? यस्तो छ, मैले अगाडि पनि कुरो राखेँ, नेपालले 2041 साल पछाडि निजीकरणमा गयो। हामी अहिले विश्वव्यापीकरणमा छौँ, हामी अहिले उदारवादमा छौँ र अहिले सबै राजनीतिक पार्टीहरूले अपनाएको अर्थनीति भनेको क्यापिटलिस्ट इकोनोमी हो। म एकदम ढुक्कका साथ भन्न सक्छु, उहाँहरूको घोषणापत्र मसँग छ, मैले अध्ययन गरेको छु। सबै पार्टीले अपनाएको अर्थनीति भनेको पुँजीवादी अर्थनीति हो र पुँजीवादी अर्थनीतिमा व्यक्तिहरूलाई नेपाल सरकारले केही सेक्टरलाई कन्ट्रोल गर्न सक्छ र सबै सेक्टरलाई कन्ट्रोल गर्न सक्दैन। यसै गरी ती नेपालीहरू सधैँ 2.5 खरबको वस्तु आयात गर्ने ठाउँमा यहीँ उत्पादन गरेर नबसिकन किन ती नेपालीका छोराहरू, नेपाली भनेको किसानका छोराहरू पनि हुन्, उहाँहरू किन बाहिर जान्छन्? ती नानीहरू छोरीहरू किन बाहिर जान्छन्? हामीसँग उचित किसिमको यहीँ बसेर काम गर्ने वातावरण भएन। यहीँ नेपालमा म किसान हुँ, म कृषकको परिवार हुँ, किसानबाटै आय आर्जन गर्ने वातावरण हामीले दिन सकेनौँ, जसको कारण उनीहरू के छ त उदारीकरणलाई फलो गर्दै फ्लाइ गर्दै विदेश जाने र विदेश गएर अब यहाँबाट बोइङ चढेर जाने अनि विदेशमा बिदाको दिनमा बसेर सिटी घुमेर फोटो सोसियल मिडियामा राखिसकेपछि संसार भनेको त उहाँ रहेछ, हामी देशमा बस्नेहरू त केही गर्न नसक्ने रहेछौँ भन्ने त्यो फिलिङ आएको छ। त्यो भएको हुनाले सरकारले त्यो वातावरण सिर्जना गर्न सक्नुपर्छ। हामी पनि ती किसानहरूसँग पुग्नु सक्नुपर्छ र किसानले उत्पादन गरेका वस्तुहरू हामीले नेपाल सरकारले खरिद गरेर उचित मूल्य दिन सक्यो भने किसानका छोराछोरीहरू विदेश जानबाट रोकिन सक्छ। पक्कै पनि होइन। अब हजुरको योजना के छ? जुन युवा स्वरोजगारलाई केही गर्छु भनेर हजुर 3 महिनादेखि लागि परिरहनु भएको छ होइन, अब योभन्दा पछाडिका योजनाहरू के बनाउनु भएको छ? यस्तो छ, हामी नेपाल सरकारको एउटा अङ्ग भएको कारणले गर्दा सामान्यतया हामीलाई नेपाल सरकारले एउटा टार्गेट दिएको हुन्छ, एउटा बजेट दिएको हुन्छ। त्यो बजेटको सीमाभित्र रहेर 12,000 नेपालीहरूलाई स्वरोजगार बनाउनको लागि हामीले त्यसैलाई प्लानिङ गरेका छौँ र त्यसलाई नेपालमा अहिलेसम्म 75 जिल्लामा स्वरोजगार कोष अन्तर्गत क्रियाकलापहरू भइरहेको थियो। अहिले हामीले यसलाई बढाएर 77वटै जिल्लामा पुर्याएका छौँ। एउटा यो काम गर्न सकेका छौँ भने अर्को अब हामी सकेसम्म अहिले हामीले भन्यो 60% हाम्रो लगानी कृषि क्षेत्रसँग सम्बन्धित, उत्पादनसँग सम्बन्धित गरेर ती किसानहरूलाई यहीँ बसेर वस्तु सेवाहरू उत्पादन गर्न, बिक्री वितरण गर्न सक्ने गरी हाम्रो लगानी। अब कस्तो हुन्छ भने कृषि क्षेत्रमा लगानी गर्ने क्रममा ती किसानहरूले
कम्पनी रजिस्टर कार्यालयमा गएर डकुमेन्टेसन गर्न सक्दैन। हामीलाई केवल उसले ओडाको सिफारिस दिनु पर्यो र एउटा प्रोजेक्ट पनि आफैले ब्ल्याक एन्ड व्हाइटमा लेखेर कनी कन्सल्टेन्सीमा गएर डकुमेन्ट तयार गर्नु पर्दैन। लेखेर उहाँले भेडा बाख्रा पाल्ने हो कि पशुपालन गर्ने हो कि हैन आलु खेती गर्ने हो कि अथवा उसले अरू कोदो खेती गर्छ कि गाजर तरकारीहरू खेती गर्छ, त्यो सामान्य रूपमा एउटा पेपरमा लेखेर आइसके पछाडि ओडाको सिफारिस भइसकेपछि ती व्यक्तिहरूलाई लगानी गरेर ती व्यक्तिहरू जोसँग पुँजीको अभाव छ, बैंक वित्तीय संस्थामा गएर धितो राख्नेको लागि उसँग धितो छैन, त्यसको सर्भिस चार्ज तिर्ने पैसा छैन, बिमा गर्ने पैसा आवश्यक उहाँहरूसँग हुँदैन, ती व्यक्तिहरू निडी पिपलहरूलाई र एउटा म के भनौँ भने युवा स्वरोजगार कोषले त्यो लेभललाई हेर्छ जुन निम्न वर्ग छ। सामान्यतया समाजमा उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग भनेर तीनटा वर्गमा हामीले छुट्याइरहँदा युवा स्वरोजगार कोषले ती निम्न व्यक्तिहरू, निम्न वर्गका व्यक्तिहरू जोसँग बैंक वित्तीय संस्थासँग पहुँच छैन, धितो दिन सक्दैनन् तर उद्यमशीलता छ, काम गर्ने क्षमता, जोस र जाँगर छ, काम गर्न सक्छन्, कृषिसँग आबद्ध हुन सक्छन्, स्वरोजगार सिर्जना गर्न सक्छन्, रोजगारी दिन सक्छन् तर पैसा छैन भने सिड मनीको रूपमा हामीले ती व्यक्तिहरूलाई पैसा दिएर हाम्रो नेटवर्क हुन्छ बैंक तथा वित्तीय संस्थाहरू, सहकारी संस्थाहरू मार्फत ती व्यक्तिहरूसँग गएर उनीहरूलाई यहीँ बसेर केही काम गर्नको लागि कतिसम्म पाउँछन् तिनीहरूले चाहिँ? अहिले सुरुमा उहाँहरूले 2 लाखसम्म पाउनुहुन्छ। मलाई लाग्छ 2 लाख रुपियाँले सपोर्ट हुने ठुलो जमात नेपालमा रहेछ। कसैले 2टा 3टा भैँसी पाल्न सक्छ, 50-60 र 100 कुखुरा पाल्न सक्छ, 20-30 बाख्रा पाल्न सक्छ, 2 रोपनी जग्गामा आलु खेती गर्न सक्छ, तरकारी खेती गर्न सक्छ। त्यो व्यक्तिहरू मैले अगाडि पनि सुरुमा भने बैंक तथा वित्तीय संस्थामा पहुँच छैन, धितो छैन, काम गर्ने जोस र जाँगर उद्यमशीलता छ तर पैसा छैन, ती व्यक्तिहरूलाई सम्बोधन गर्ने गरी हामीले विभिन्न किसिमका योजनाहरू उहाँहरूसँग गएका छौँ। मलाई लाग्छ नेपाल सरकारले दिएको उद्देश्य हासिल गर्न हामी सक्षम हुन्छौँ र यो आर्थिक वर्षमा नेपाल सरकारले जसरी उद्यमशीलता भएका व्यक्तिहरूलाई स्वरोजगार सिर्जना गर्ने भनेको छ हामी त्यो सिर्जना गर्न सक्छौँ। यसमा चाहिँ कुनै वर्ग छुट्याएको छ कि छैन? के भन्छ यसलाई चाहिँ नि अब कुनै प्रमाणपत्रहरू चाहिन्छ कि चाहिँदैन हैन? यसलाई कुनै पनि एउटा अब निवेदनको आधारमै मात्रै हुन्छ कि के छ? नेपाल सरकारका सम्बन्धित निकायहरूमा गएर फर्महरू रजिस्टर गर्नु पर्दैन। वडा कार्यालयको सिफारिस चाहिन्छ र आफैले एउटा ब्ल्याक एन्ड व्हाइटमा आफैले एउटा डकुमेन्टेसन निवेदन दिएर घरमा परिवारको लाई साक्षी राखेर उहाँहरूलाई जमानी राखेर उहाँहरूले काम गर्न सक्नुहुन्छ। अब अन्त्यमा जुन हाम्रा युवा युवती किसानका छोराछोरी हुनुहुन्छ जो अहिले अब पैसा हानेर अब हामी पनि बाहिर जान्छौँ, बाहिर गएर पैसा टिपेर ल्याउँछौँ भन्ने खालका किसानका छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईहरू सकेसम्म देशमै रहनुहोस्, देशमै केही गर्न सकिने ठाउँ छ, अझै पनि केही गर्न सकिने ठाउँ छ। हामीले नेपाल सरकारले पनि बिस्तारै बिस्तारै त्यो वातावरण सिर्जना गरेको छ। बैंक वित्तीय संस्थाहरू पनि सर्टेन पर्सेन्ट ती किसानहरूलाई लगानी गर्नुपर्ने अवस्था छ। देशमै केही गरौँ। यदि तपाईँ बाहिर गएर 50,000 रुपियाँ कमाउनुहुन्छ भने देशमै बसेर 20-30 हजार रुपियाँ कमाउने गरी प्रशस्त अपर्च्युनिटीहरू छन्। लहीमा अलिकति स्टडी नगरिकन विदेशमा गएर र अनस्किल मेन पावरको रूपमा विदेश जाने काम नगरौँ र तपाईहरूलाई युवा स्वरोजगार कोषसँग आबद्ध भएर काम गर्नु मन छ भने म यही तपाईँकै टिभी मार्फत पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। युवा स्वरोजगार कोषमा अनामनगर काठमाडौँमा छ। देशका 77वटै जिल्ला प्रशासन कार्यालयमा हाम्रो सम्पर्क गर्ने अफिस छ। विभिन्न बैंक तथा वित्तीय संस्थाहरू र 2150 भन्दा बढी सहकारी संस्था मार्फत हामीले त्यो लगानी गर्छौँ। हामीसँग आउनुहोस्। तपाईहरुसँग उद्यमशीलता पनि हुनुपर्छ, काम गर्ने जोश, काम गर्ने जाँगर, काम गर्ने तरिका, तपाईसँग आइडिया त्यो तपाई लिएर आउनुहोस्। हामी तपाईलाई सिड मनीको रूपमा केही पुँजी दिन्छौँ। देशमै केही गरौँ र ती 65% किसानको हकितको लागि हामी केही गर्न सकिने अवस्था छ र जीडीपीमा जुन कन्ट्रिब्युसन छ त्यसलाई बढाउन सकौँ र राज्यले पनि जुन 2.7% बजेट 65% पिपलहरूको लागि छुट्याएको छ त्यसलाई कम्तीमा डबल डिजिटमा लैदिन सक्यो भने अलि बढी
किसानहरू लाभान्वित हुन सक्छन् र ती युवाहरूलाई फेरि पनि म अनुरोध गर्छु हामीसँग आउनुहोस् 12,000 मध्ये तपाईँहरूलाई पनि हामी केही स्वरोजगार बनाउने अपर्च्युनिटी हामी दिन सक्छौँ। हुन्छ सर, आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई समय दिएर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। किसान टिभी परिवार, तपाईँ स्वयंलाई, हाम्रो टेक्निकल साथी सबैलाई युवा तथा सानो व्यवसाय स्वरोजगार कोषका केही कुराहरू पब्लिक समक्ष राख्ने अपर्च्युनिटी दिने भयो, तपाईँहरूलाई धन्यवाद। र यो कार्यक्रम सुनिरहनु हुने तपाईँ सम्पूर्ण दर्शकहरू र तपाईँको आफ्नो मान्छेहरू कोही हुनुहुन्छ भने हामीसँग आबद्धता गराइदिनुहोस्, हामीसँग उहाँहरूलाई जोडिदिनुहोस्। हामी नेपाली युवाहरूलाई स्वरोजगार बनाउनेतर्फ हाम्रो तर्फबाट केही कामहरू हामी गर्नेछौँ। यो प्रतिबद्धतासहित सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। नमस्ते। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा तथा साना व्यावसायिक स्वरोजगार कोष सचिवालयका कार्यकारी निर्देशक विश्वमोहन अधिकारी हुनुहुन्थ्यो। उहाँले आफ्नो जुन आफूले गरिरहेको कृषि पेसालाई चाहिँ नि अँगालेर अगाडि बढ्ने हो भने किसानका छोराछोरीहरू विदेश पलायन हुन नपर्ने जानकारी उहाँले दिइसक्नु भएको छ। पक्कै पनि मित्रहरू, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आश गरेका छौँ। हस्त दर्शकवृन्द, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार।